दर्शकबिन नमस्कार, अनुगमन कार्यक्रममा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा, एरिना टेलिभिजनबाट प्रत्येक साताको शुक्रबार बेलुकी 9 बजे यो कार्यक्रम यहाँहरूमा प्रसारण हुने गरेको छ। अनुगमनमा कुनै पनि एक स्थानमा गई त्यसका विषयवस्तु सकारात्मक नकारात्मक जे भेटिन्छन् त्यसलाई अनुगमन गर्ने गरेका छौँ। आजको अनुगमनका लागि हामी विनय हमालको क्यामेरा लिएर आइपुगेका छौँ धरान उपमहानगरपालिका, र धरान उपमहानगरपालिकाभित्र रहेका दुई विद्यालय आज अनुगमन गर्नेछौँ। अनुगमनमा आज हामीले पहिलो विद्यालय रहेका छौँ प्राइभेट स्कुल सरस्वती बोर्डिङ स्कुललाई, निकै सानो चेपबाट हुँदै देखिएको यो सरस्वती बोर्डिङ स्कुलको बोर्डभित्र रहेको विद्यालय आज हाम्रो पहिलो अनुगमनको विषय हुनेछ। प्रिन्सिपल कता हुनुहुन्छ? भाइस प्रिन्सिपल कहाँ हुनुहुन्छ? प्रिन्सिपल पनि हुनुहुन्न, भाइस प्रिन्सिपल पनि हुनुहुन्न, वापसै को हुनुहुन्छ? यो कति गर्छ? तपाईँले छोडिदिनु भएको छ? म कुर्दिनँ, तर जस्ट आइ एम मेकिङ लाइक कुरा टेरस भनेर। गोपाल कतिवटा भाइस प्रिन्सिपल कसरी तपाईँ नै हुनुहुन्छ? ऱ्याङ्किङ रेसियोमा कसरी छ तपाईँ? हामीले आउँदा आउँदै एउटा विद्यार्थीलाई पिटेको हामीले देखेका छौँ है। यो विद्यालयमा के यातनाले गर्दा टिचरको हातमा स्टिक छ, लट्ठी छ है? कसरी पढाउनुहुन्छ? एउटा विद्यालयले सरसफाइको चेतना फैलाउँछ, विद्यालयले एउटा सरसफाइको ज्ञान दिन खोज्छ, तर यसको सरसफाइको यो स्थितिलाई हेरेर विद्यार्थीहरूले दिनहुँ देख्नुपर्ने, हेर्नुपर्ने र नजिक हुनुपर्ने फोहोर हो यो। हामी अर्को कक्षातिर जाँदैछौँ। विद्यालयको एक कक्षबाट अर्को बिचमा घर कोठा बस्ने गरिएको छ। क्यान्टिङ हो, स्कुलकै क्यान्टिङ हो, होइन? विद्यार्थीहरू खाजा खान यहीँ आउँछन् नि? खासै ठिक छ, त्यो हेर्दैन, लाइब्रेरी हेरौँ न, कहाँ लाइब्रेरी? बुक लाइब्रेरी त सर अब छ छैन, बुक लाइब्रेरी छैन, यिनीहरू हो तिनीहरू राखेको छ। कम्प्युटर ल्याब खोल्नु। हामीले तपाईँको विद्यालय अनुगमन गऱ्यौँ होइन, अस्त व्यस्तता फोहोर, साना कक्षा कोठा, अँध्यारो कक्षा कोठा, प्ले ग्राउन्डको यस्तो हालत छ, जम्मा एउटा फुटबल र लुडो छ खेलकुदका लागि, तपाईँहरूलाई क्यारम बोर्ड छ, चेस छ, अरू स्पिकिङहरू छन्। देखाउनुहोस् मलाई कहाँ छ त्यो सामानहरू, प्लिज। हामीले अरू सामान छ, हामी छ, स्पिकरहरू छ, अरू खेल्ने तर सामानहरू पनि छन्। हामीले एक्स्ट्रा एक्टिभिटी प्रोग्रामहरू पनि हामी गर्छौँ, स्पिकिङहरू छन्, स्पिकिङ खेलाउने तर सामानहरू पनि छन्। हामीले एक्स्ट्रा एक्टिभिटी प्रोग्रामहरू पनि हामी गर्छौँ। स्पिकिङ हो यो, ठिक छ, यो खेलाउनुहुन्छ मैले ब्याडमिन्टन छ। शुल्क कति लिने गर्नु भएको छ प्रति विद्यार्थी खेलकुद शीर्षकमा? हाम्रो खेलकुद शीर्षकमा, खेलकुद शीर्षकमा लिनुहुन्न। तपाईँले लिने शुल्कको तालिका एकचोटि हेरौँ। मेरो शुल्कको तालिका अलिकति अडिसँग लिएर मैले बाहिर राखेको छैन, अनुमान त होला, किनभने तपाईँको आवाज म दुईवटा मात्रै प्रश्न सोध्छु। कक्षा 10 र नर्सरीलाई कति लिने गर्नु भएको? मेरो 10 छैन, कक्षा 7 कक्षा 7 कति अलि चल्दैछ, कक्षा 8 कति लिनु? मेरो 650 छ नर्सरीमा, त्यहाँदेखि 50 बढ्दै बढ्दै गएको छ। नर्सरीमा 650 रुपियाँ मासिक शुल्क, र कक्षा 8 प्रति 50 बढ्दै बढ्दै
आसपास हजारको आसपासमा हुन्छ, पचास पचास। अनि एडमिसन शुल्क कति छ? एडमिसन शुल्क मेरो न्यूनतम छ, दुई महिना बराबरको मारेर मैले जम्मैलाई त्यो ल्याएको छु। खेलकुद पनि हाम्रो त्यसैभित्र पऱ्यो, लाइब्रेरी भनौँ न खेला पनि हाम्रो हाम्रो एक्स्ट्रा एक्ट करिकुलमहरू बढी हुन्छन् हाम्रो। अनि हामीले सुनेका छौँ क्यालेन्डर हुन्छ, ठिक छ, हामीले सुनेका छौँ यहाँ पनिसमेन्ट बढी दिने गरिन्छ है। त्यस्तो त कसैले कम्प्लेन गर्नु भएको छैन, कुनै प्यारेन्ट पनि त्यसरी कम्प्लेन। हामी अभिभावक भेटेर आएछौँ भने होइन, कसैलाई पानीमा चोबलेर कोही विद्यार्थीले तपाईँको विद्यालयबाट कुटेको हो या होइन, होइन त्यो त बिल्कुलै होइन। हामीले पनिसमेन्ट त दिने गरेकै छैन विद्यार्थीलाई, क्लासमा तपाईँको विद्यालय छिर्दा छिर्दै हामीले भेटेका छौँ। त्यो कुरा चाहिँ म बाटोमा आइपुगेको छैन र आजसम्म कसैले पनि त्यो कम्प्लेन गर्नु भएको छ। हामीले पानीमा चोबेर कुट्ने त अमानवीय काम हो नि, मानवीय काम। तपाईँलाई एउटा शिक्षिकासँग भेटाउँछु, म क्लास छिर्दा छिर्दै देखिएको हो। यो तपाईँहरूको प्ले ग्राउन्ड हो, मेरो यतापट्टि बन्दै छ नि, तपाईँ प्ले ग्राउन्ड मेरो बन्दै छ। यो कहिलेको पानी हो? यो त आज हालेको पानी, आज यो धानको पानी चाहिँ के हुन्छ खाने पानी सोच्नु धमिले आउँछ, अहिले फिल्टर गरेको खुवाज हामीले फिल्टरले त प्रशासन आउँछ होइन, मेरो माथि अफिसमा चाहिँ माथि माथि दुईवटा गिलो चाहिँ माथिबाटै चढाइफल छ। यो कक्षामा पढाइएको चिज, यो कक्षामा पढाइएको चिज र यो कक्षामा पढाइएको चिज मिक्स भएको छ। यो कक्षा हाम्रो दाजु बन्दैछ, बनिसकेपछि यो सबै कुराको मानव गर्ने भने तपाईँको अलिक कामसँग भेटिँदैन, तर यो चाहिँ हामीले बनाउँदैछु, तपाईँमा छौँ अहिले हामी सर। ठिक छ, ठिक छ, मैले माने हाम्रो यो बन्दैछ, कलर कति समयमा कभर गर्नुहुन्छ यो दुई महिना यता प्रतिबद्धता गर्नुहोस्, किनभने हामी यो हाम्रो दुई महिनाभित्रमा उतापट्टि क्लास गर्ने उतापट्टि हेरौँ न हामीले। ठिक छ, हामीलाई त्यो पनि देखाउनु होला। अब तपाईँ म पनिसमेन्टको कुरा गरेर एकजना शिक्षकको हातमा हामीले छवि भेटेको छ, विद्यालयमा पढाउँदै गर्नु होइन, विद्यार्थीलाई डर डर देखाउनु हाम्रो यो यता छ हाम्रो चाहिँ यो यो बाटो उतापट्टि हाम्रो चाहिँ अहिले लिएर हामीले यो बाटो खोल्यो अनि यहाँदेखि अगाडि हाम्रो भवन बाँधिदिएको छ। तपाईँले के भन्नुभयो? मैले नानाकै कपी नगर्दाखेरि कि पेन्सिल र पेन दुइटा मिक्स गरेर नगर्नु भन्दा मैले पहिला थियो भन्दा त्यही त्यही माथि मैले कुट्नु पनि त्यति साह्रो कुटेको यही स्कुलबाट हुनु भएको हो, तपाईँले पनि यही स्कुलमा यसरी नै गर्नुभएको थियो। हामीले पनि पहिले अलिकति डर नदेखाइकन नसकिने अवस्था भएर थोरै डर देखाएको अवस्था। मैले तपाईँलाई त्यो कुरा गर्दै नै छैन, प्यारेन्ट्सले नै आएर मेरो नानीले केही बच्चाले केही गल्ती गरेको छ मानेर भने मिस पिटिदिनु भनेपछि हामी के भन्नु, प्यारेन्ट्सले भन्ने गर्नु भएको छ। कोही एकजना प्यारेन्ट्सको नाम लिनुहोस्, उहाँको बाबाले मलाई उहाँलाई बोलाएर नै सोध्न सकिन्छ, उहाँको प्यारेन्ट्सलाई मेरो उहाँको नाम नवीन पराजुली हो, मम्मीको नाम सुमिता पराजुली। जति रेकर्ड गर्नु भएको छ, जति खोज्नु भएको छ, यो कुनै उड भएर आउनु भएको भने फरक कुरा हो, तर तपाईँले जे देख्नुभयो यहाँ भएको कुरा त सही होला, तर पनि मैले रेकर्ड त यहीँ गरेँ होइन। जस्तो अर्को कुरा बताऊँ, जस्तो उहाँलाई नियुक्त गर्दाखेरि तपाईँहरूले कुनै पेपरमा या कुनै उसमा एड निकाल्ने गर्नुभएको छ, परीक्षा लिखित प्रणाली मुखी प्रणाली, हाम्रो चाहिँ ब्लास्टमा निकाल्ने गरेकै छ प्रत्येक उसमा निस्किन्छ नि। तपाईँ कहिले नियुक्त हुनुभयो यहाँ? यही जेस्ट छब्बिसबाट। के को सूचना हेरेर आउनुभएको थियो तपाईँ? केमा सूचना हेरेर आउनुभएको थियो तपाईँ? लास्टमा लास्टमा तपाईँ लिखित परीक्षा दिनुभयो? हामी यसरी अनुगाउनुमा आयौँ, तपाईँलाई कस्तो लाग्यो? होइन, यो आउनुभयो यो त राम्रो कुरा हो, तर कस्तो दिन भइदियो भने हाम्रो हिजो पनि छुट्टी भइदियो, भोलि पनि छुट्टी छ, अनि आज शुक्रबार थोरै समय मात्रै लाग्छ, अनि मिसहरूको सर सर मिसहरूले पनि के हुन्छ भने शुक्रबार मात्रै छ, अब त्यो पनि म आज स्कुल सकेर चाहिँ अर्को ठाउँ जानुपर्ने छ, त्यही फेरि युनिफर्म पनि जान्छु भन्ने पनि कहिले काहीँ चाहिँ त्यो स्कुल आउँछ क्या, अनि त्यो भएकोले आज त्यस्तो भाव हो, नभएदेखि चाहिँ त्यस्तो हाम्रो अरू समस्या हुँदैन। अब अस्त व्यस्त भने तपाईँले टेबलमा चाहिँ आज प्लास्टिक फोल भेट्नु भने एकजना मिसले चाहिँ आज बर्थडे चाहिँ मिठाई पठाइदिनु भएको छ, म हिँड्ने बित्तिकै मिसहरूले बाँड्नुभयो, त्यो चाहिँ ती छोड्नु भयो, त्यो चाहिँ उहाँहरूले साफ गर्न सिस्टरले साफ गर्न नभ्याएको झिक्न नभ्याएको अवस्था होला, किन बाँड्दै हुनुहुन्थ्यो होला सायद। हस्, हामीसँग कुराकानी गरिदिनु न, धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामी आएको थियौँ सरस्वती इङ्ग्लिस बोर्डिङ स्कुल धरानमा, यतिखेर हामीसँग प्रिन्सिपल हुनुहुन्थ्यो देवराज रेग्मी, र उहाँसँग कुराकानी गरिरहँदाखेरि एउटा विश्वास उहाँबाट के दिलाउनु भयो भने हामी यो विद्यालयलाई म्यानेज गर्छौँ, हामी यो विद्यालयलाई तयारी गर्छौँ र राम्रो बनाउँछौँ। यो विद्यालयबाट जाँदा जाँदै शिक्षक शिक्षिकाले पनिसमेन्टको विषयमा थोरै एक दृश्यको सानो परिशिष्ट मात्रै तपाईँलाई देखाउन पायौँ।
तर कक्षा कोठाभित्र अव्यवस्थित हुनु, सानो हुनु र कोही पनि शिक्षकले परिचय पत्र प्रयोग नगर्नु, यो चाहिँ नकारात्मक चिज रहेको छ। आठ कक्षासम्म रहेको विद्यालयको खेल मैदान नै नहुनु र साधारण खेलहरू मात्र हुनु यसको कमजोरी रहेको छ। तर राम्रा चिजमा प्रत्येक कक्षा कोठामा शिक्षकहरू भेटिनु, कुनै कुनै विशेष कक्षाहरू सरसफाइमा भेटिनु र विशेष त यहाँका प्रिन्सिपलको लगानी र बोल्ने तरिका मिजासिलो रहनुलाई हामीले राम्रो मानेका छौँ। अनुगमनमा एउटा छोटो व्यापारिक विश्राम, यो छोटो व्यापारिक विश्रामपछि हामी अर्को विद्यालयको पनि अनुगमनको बिच उपस्थित हुनेछौँ। दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई पनि स्वागत छ अनुगमन कार्यक्रममा। अनुगमन कार्यक्रममा हामीले अघिल्लो स्कुल सरस्वती बोर्डिङ स्कुल पछाडि यतिखेर हामी अर्को विद्यालय आइपुगेका छौँ, सुनसरीको धरानमै अवस्थित रहेको नवज्योति विद्यालयमा, र यतिखेर हामी नवज्योति विद्यालयको अनुगमनका क्रममा छौँ। दर्शकबिन, हामीले नवज्योति स्कुलको नर्सरी कक्षामा आएका छौँ। यो विशेष त भारतबाट चलाएको विद्यालय भनिन्छ, तर एक्चुअली यसको कुरा के छ हामी त्यो पनि बुझ्नेछौँ। यतिखेर हामी नर्सरी कक्षामा छौँ। यो नर्सरी कक्षाका विद्यार्थीहरूमा खेल्ने सामग्रीहरू प्रशस्त हामीले देखेका छौँ, र ठुलो बोर्डमा र मिलाइएको दराज र त्यसै गरेर विद्यार्थीहरूलाई अनुशासन सिकाउनका लागि जहाँ जुत्ता चप्पल खोल्नुपर्छ भनेर देखाइएको छ, र शिक्षिका हुनुहुन्छ एकजना, उहाँले पढाइरहेको पनि हामीले देखिरहेका छौँ। जस्तो यो विद्यालयलाई चाहिँ विशेष त क्रिस्चियनद्वारा र विशेष भारतद्वारा चलाएको विद्यालय भन्नुहुन्छ नि, के भन्नुहुन्छ हो के हो? हामी सबै स्टुडेन्टहरूलाई चलाउँछौँ। हामी त क्रिस्चियन छ, तर यताको सबै स्टुडेन्टको लागि फ्री छ, सबै आउँछ। भारतबाट चलाइएको चाहिँ होइन, यो होइन, हामी नेपाल लाग्ने सोसाइटी। जस्तो यो विद्यालयको हकमा चाहिँ, जस्तो यो विद्यालयको हकमा चाहिँ अब भनौँ न, सरस्वती पूजा नगर्ने अथवा कुनै नेपाली जो हिन्दूहरूले मनाउने चाडपर्वहरू हुन्छ त्यो नमान्ने भन्ने गरेको सुनिन्छ नि, के छ यता त्यसमा? So we respect all the religion, all the caste and all the students are there. नानुहरूलाई हामीहरूको नन टिचिङ स्टाफहरू हेर्दैछ खानेको टाइम ब्रेकको टाइम उता हेर छिटो खाँदै गर लाइब्रेरी जाने। यो लाइब्रेरी हो, अहिले लाइब्रेरी क्लास छैन, यो हाम्रो लाइब्रेरी हो भित्रै। दर्शकबिन, हामी अर्को एउटा कक्षा सोधेछौँ, यो कुन कक्षा हो? तिमीहरूलाई सर मिसहरूले कुट्ने पिट्ने गर्नु भएको छ कि छैन? भाइ दिदी भन्दा त कुट्ने पिट्ने गर्नु भएको छ कि छैन? सर मिसहरूले, सर मिसहरूले कुट्नु चाहिँ कुट्नु नै हामी कुट्नुहुन्छ, त्यसो त यो कुट्नुहुन्छ, धेरै कुट्नु चाहिँ थोरै कुट्नुहुन्छ, थोरै कुट्नुहुन्छ, तिमी पनि उठा, कुट्नु गर्नुभएको छ कि छैन?
ठुलो सरले बोला नो कुटुम्न ओके थ्याङ्क यू. विद्यालयको पोसाक कुन हो जस्तो उहाँको एउटा छ टिचर अनि आइडी कार्ड परिचय पत्र हुँदैन उहाँको दिनुहुन्न तर परिचय पत्र त दिनुपर्ने हो नि त ड्रेस एउटा कुन हुनुपर्ने परिचय पत्र त हुनुपर्ने हो नि त कहिलेबाट लागु गर्नुहुन्छ कति समयमा लागु गर्नुहुन्छ छिटै गर्न सकिन्छ दुई हप्तामा सकिन्छ थ्याङ्क यू. दर्शकबिन हामी क्लास टूको बी सेक्सनमा यो कक्षा कोठामा विद्यार्थी पढाइरहेको हामीले पाएका छौँ. शर्मी सरले कुट्ने गर्नु भएको छैन भाइ बहिनीहरू कुट्नुहुन्छ भाइ कुट्नु चाहिँ कुट्नु न शर्मी सरले भाइ कुट्नुहुन्छ शर्मी सरले कुट्नु चाहिँ कुट्नु न कुट्नु न कुट्नु न दसैँ हामी कक्षा तिनदेखि बोलिरहेका छौँ र केही विद्यार्थीहरू शान्तिला जस्तो प्रिन्सिपलहरू या अब विशेष त भारतबाट आउनुभएकोहरू भाइस प्रिन्सिपल प्रिन्सिपल गर्नुभएको छ होइन कतिको सहजता हुन्छ तपाईँको जस्तो यहाँ नेपालका शिक्षक शिक्षिकालाई सजिलै छ सजिलो हुन्छ सजिलै एउटा कडाई अनुशासन या अरू कुनै कुरा लाद्ने खाले त हुँदैन पारिश्रमिकका कुराहरू या अरू सेवा सुविधाहरू समयमै उपलब्ध हुन्छ हुने गरिरहेछ. दर्शकबिन आज हामी अनुगमन कार्यालय कार्यक्रमका लागि धरान आएका थियौँ र धरानमा विश्राम अघि हामीले सरस्वती बोर्डिङ स्कुल पुगेका थियौँ भने हामी विश्राम पछि आइपुगेका छौँ नवज्योति स्कुलमा र अधिकार मेरो छेउमा प्रिन्सिपल हुनुहुन्छ. हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ. आज हामी अनुगमनका लागि तपाईँलाई नभनिकन कुनै टेलिफोन जानकारी नगाइकन सिधै तपाईँको विद्यालयमा आयौँ तपाईँलाई कस्तो लाग्यो? मलाई त राम्रो लाग्यो. राम्रो लाग्यो हस् त हामीसँग कुराकानी गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद. दर्शकबिन विषय जेसुकै हुन् हामी त्यसलाई जान्न चाहेनौँ तर मुख्यतः एउटा विद्यालयमा शिक्षाको गुणस्तरीयता विशेष हुने गर्दछ शिक्षा हुनुपर्छ र शिक्षा बाँडिनुपर्छ. आज हामी नवज्योति स्कुलमा आएर धेरै केही कुराहरूलाई एउटा परिपृष्ठभित्र अनुशासनभित्र राखेको देख्न पायौँ. फराकिला कक्षा कोठाहरू हुन त लगानी पनि ठुलो छ त्यो हिसाबले पनि यहाँ यस्ता ठुला कोठाहरू भेटिनु स्वाभाविक हो भारतीय लगानी भन्ने गरिन्छ तर र विशेष त भारतबाटै आएकाहरू प्रिन्सिपल र भाइस प्रिन्सिपल हुने गरेको देखिन्छ र यो छ पनि तर जे होस् शिक्षाको विषयमा यो स्कुल अगाडि देख्न सकिएको छ अनुशासनको हिसाबले अगाडि देख्न सकिएको छ. विद्यालयको कमजोरीको कुरा गर्दाखेरि कोही साधारण अभिभावकले सिधा सिधा प्रिन्सिपलसँग आफ्नो भाषा अर्थात् नेपाली भाषामा कुरा गर्न नसकिने परिचय पत्र कोहीसँग पनि नभएको र पोसाक विशेष कसैले पनि नलगाएको पाएका छौँ. यिनै कमजोरीका साथ अपेक्षा गर्छौँ अर्को पटक यो सुधार हुनेछ. क्यामेरामा विनय हमालका साथ अनुगमन कार्यक्रमबाट मलाई पनि आज्ञा दिनुहोस्. नमस्ते शिवरात्री.